नेपाली काङ्ग्रेसको यो विशेष अन्तर्गतको यो अभियान हो र हाम्रो साउन 2 गतेदेखि 10 गते केन्द्रीय कार्य समितिको बैठकमा छलफलबाट यो 18 मुद्दा चाहिँ पास तयारी गर्नुभयो। एक मुद्दाको आधारमा अहिले नेपाली काङ्ग्रेसले 77 जिल्लामा केन्द्रीय सदस्यहरूलाई प्रतिनिधिको रूपमा खटाइएको छ। त्यसैको आधारमा म ललितपुर जिल्लामा परेको हुनाले म यहाँ आएको छु र त्यो 18 बुदामा चाहिँ के थिए भन्ने सन्दर्भमा खास समग्रमा भन्नुपर्दाखेरि सर्वप्रथम त पार्टी सभापतिज्यूसँग नै हाम्रो पहिलो भेटघाट भयो। त्यसपछि उहाँसँग कुराकानी गरिसकेपछि यहाँ जिल्ला कार्य समितिको बैठक राखेर अनि यो हाम्रो 10 गतेदेखि 30 गतेसम्मको एउटा सेड्युल चाहिँ हाम्रो पार्टी सभापति अनि नगरको सभापति क्षेत्रीय सभापतिज्यूहरू र महानगर नगरको सभापतिज्यूहरू राखेर हामीले कार्य समितिले एउटा चाहिँ सेड्युल यो कार्यक्रम कहाँ कसरी जानु भन्ने कुरो चाहिँ उहाँहरू बसेर एउटा सेड्युल चाहिँ तयार भयो। त्यसैको आधारमा हामीले सुरुदेखि नै अन्त्यसम्म आजसम्म आइपुग्दा नगर समितिकोबाट हामीले सुरु गऱ्यौँ। पहिलो नगर समिति हुँदै 6 प्रदेश सभा 6 हामीले कार्यक्रम गऱ्यौँ र त्यहाँको प्रदेशभित्र रहेको इकाइहरू र महाधिवेशन प्रतिनिधिहरू र विभिन्न भातृसँग त्यो प्रदेशभित्र रहनुभएका साथीहरू राखेर हामीले यो बैठक हो हामीले त्यो बैठक सुरु गरेर एवं त्यो सबै 6 प्रदेशमा हामीले यो कार्यक्रम गऱ्यौँ। साथीभाइसँग हामी छलफल गऱ्यौँ तर धेरै साथीहरूले राम्रो कुराहरू सङ्गठनकै विषयमा सङ्गठनलाई अझ मजबुत बनाएर लैजाने यसलाई सुदृढीकरण गर्दै अगाडि बढ्ने भन्ने कुरा धेरै साथीहरूबाट आएको छ। त्यसले गर्दा पनि अब काङ्ग्रेससँग एकजुट भएर अगाडि बढेको चाहिँ मलाई पनि महसुस भएको छ र साथीहरू पनि एकदम हौसलापूर्ण भएर साथीहरू पनि एकदम हामी चाहिँ अब एकजुट मजबुत भएर हामी अगाडि बढ्छौँ यहाँ सङ्गठन मजबुत हुन्छ भन्ने चाहिँ उहाँले मलाई विश्वास पनि दिलाउनु भएको छ। र त्यसै गरी नगरसभामा जसरी हाम्रो बैठक भयो सिडुल अनुसारै हामीले चाहिँ यो यति गते 10 दिनमा हामीले चाहिँ यो 30 गतेसम्म आइपुग्दा आज 30 गते हो यहाँसम्म आइपुग्दाखेरि हाम्रो जिल्ला कार्य समितिको आज मात्रै बिहान यो लास्ट बैठक थियो हाम्रो। त्यसै गरी अब इकाइको सभापतिहरूसम्म जाने हाम्रो यो बुदाले बताएको छ। यो 18 बुदाभित्र बस्ने सबै 18 बुदामा के छ त भन्दाखेरि यो पार्टीलाई चाहिँ भातृसङ्घदेखि लिएर मातृसङ्घलाई चुस्त र दुरुस्त सङ्गठित बनाएर लैजानको लागि नै अभियान भयो खासको अभियान भन्दाखेरि किनभने महाधिवेशन भयो राष्ट्रिय इलेक्सनहरू हो स्थानीय निर्वाचन भयो त्यसपछि पार्टीले यो अभियान पहिलोचोटि चलाएको हो। त्यसैले गर्दाखेरि हामीलाई इकाइ तहसम्म जानलाई जानुपर्ने थियो मुद्दामा त्यो अनुसार हामीले महानगरमा मेयर जनप्रतिनिधिहरूसहित र इकाइ सभापति र जनप्रतिनिधि उहाँहरूसम्मको बिचको जनप्रतिनिधि र नगर इकाइ सभापतिहरूको समन्वय कस्तो छ त उहाँहरू बिचमा समन्वय तालमेल छ कि छैन त जनप्रतिनिधिहरूले हरेक आफूले जितेको ठाउँमा उहाँले गर्ने काममा नागरिकहरू सन्तुष्ट छन् कि छैन नागरिकहरूले कसरी त्यसलाई सम्बोधन गर्नुभएको छ त भन्ने कुरा पनि हो त्यहाँभित्र। त्यसैले हामीले जनप्रतिनिधि र इकाइ सभापति र महानगरका मेयर समेत राखेर हामीले यही हलमा छलफल गऱ्यौँ र त्यसपछि फेरि महालक्ष्मी नगरपालिकामा गयौँ। महालक्ष्मी नगरपालिकामा पनि हामीले जनप्रतिनिधि त्यहाँभित्रको इकाइ सभापति प्रदेशका कार्य समितिका साथीहरू राखेर हामीले त्यहाँ पनि छलफल गऱ्यौँ। त्यहाँ छलफल गर्दा पनि त्यहाँ साथीहरूबाट धेरै कुराहरू आयो। साथीहरूले के भन्नुभयो त भन्दा जनप्रतिनिधि र पार्टीबाट खटिनुभएका पार्टीका विभिन्न तहमा बस्नुभएका महाधिवेशन प्रतिनिधिहरू सबै साथीहरूको भनाइ के हो भने कतै कतै चाहिँ कुनै कुनै ठाउँमा चाहिँ अलिअलि समन्वयको कमी देखेँ तर प्रायः जस्तो चाहिँ उहाँहरूको समन्वय भएर नै विकासका कामहरू
र जनताले बोलेका जनतालाई बाछा गरेको हिजो स्थानीय निर्वाचनमा जाला नेपाली काङ्ग्रेसका घोषणापत्रमा तयारी गरेका एजेन्डाहरू र यो कुरा चाहिँ हामी जितेपछि चाहिँ गर्छौँ भन्ने बाचा प्रतिबद्धता जुन घोषणापत्रले दिएको थियो त्यसको बिचमा रहेर जनप्रतिनिधिहरूले काम गरेको पाइयो त्यहाँ हेर्दाखेरि। त्यसै गरी एक नम्बर क्षेत्रको गोदावरी नगरपालिका, गोदावरी नगरपालिका एक नम्बर क्षेत्रको सबैभन्दा राम्रो लाग्यो अझ। एक नम्बर क्षेत्र सबैभन्दा बेटर, राम्रो सङ्गठन पनि छ त्यहाँ, अनि त्यहाँको नगरको सभा नगरको मेयर जो यहाँ उपसभापति पनि हुनुहुन्छ गजेन्द्रजी, उहाँको समन्वय त्यहाँ साथीहरूसँग राम्रो देखियो। उपमेयरको पनि महिला दिदीबहिनीहरूसँग राम्रो समन्वय भएको र जनप्रतिनिधिको हैसियतले पब्लिकसँग जुन समन्वय गर्न पनि त्यो हिसाबले साथी पार्टीका कार्यकर्ता साथीहरूले पनि उहाँलाई सहयोग गरेको र जुन घोषणापत्र अनुसारको काम पनि उहाँले गर्नुभएको त्यहाँ चाहिँ साथीहरूले बताउनु भयो। त्यसै गरी यो बागमती गाउँपालिका पुगेँ म। बागमती गाउँपालिकामा जाँदाखेरि त्यहाँ चाहिँ सातवटा वडामा पाँचवटा चाहिँ नेपाली काङ्ग्रेसले जितेको रहेछ, एउटा गठबन्धनको रहेछ, एउटा विपक्षी पार्टीको रहेछ र त्यहाँ पनि साथीहरूको असाध्यै तालमेल, असाध्यै राम्रोसँग। तर उहाँहरूको गुनासो के थियो भने जनताको इच्छा आकाङ्क्षा बढी, विकासका कामहरू चाहिँ धेरै गर्नुपर्ने अनि डाँडा काँडा भएको बाटोघाटो धेरै बनाउनु पर्ने, पुलहरू बनाउनु पर्ने, त्यसले गर्दाखेरि चाहिने मात्रामा जनताको आवश्यकता अनुसारको बजेट चाहिँ नभएको, बजेटको अभावले गर्दा भने जस्तो काम चाहिँ गर्न त गरेको छ तर जति जनताहरूले उठाउनु भएको छ घोषणापत्र अनुसार जति बाचा गरेको छ त्यो चाहिँ बजेटले गर्दाखेरि चाहिँ अलिकति हामी चाहिँ अलि पछाडि परेको हो, तर यसलाई हामी पुरा गर्छौँ भन्ने उहाँले नि वचनबद्ध दिनुभएको छ। र त्यसै गरी अब समग्रमा हेर्दाखेरि हाम्रो भातृसङ्घ पनि हामी हिजो बस्यौँ, सबै पार्टीका आबद्ध भातृसङ्घहरू सबै आउनुभएको थियो र पार्टीसँग तरुण दल लगायत नेभीसँग किसान सङ्घ राष्ट्रिय मा किसान सङ्घ यिनीहरू किसान सङ्घका सबै भातृसङ्घका सबै भनौँ न नेपाली काङ्ग्रेससँग आबद्ध भएको सबै भातृसङ्घहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्थ्यो। यहाँ धेरै ठुलो भेला पनि थियो र उहाँहरूको पनि भनाइ त्यही नै थियो र भातृसङ्घहरू चाहिँ यता कता कता अब यो विभिन्न कारणले अलिकति अलमल भएको देखेँ तर खासै त्यति अलमल पनि रहन्छ उहाँहरू। अब त्योभन्दा बढी चाहिँ हिजो जति जसरी सहयोग गरे पनि पार्टीको लागि अब हामी झन् प्रतिबद्ध भएर अगाडि बढ्छौँ र हामी सङ्गठनलाई मजबुत बनाउँछौँ भन्ने कुरा युवाहरूको भनाइ पनि आएको छ। र त्यसै गरी अब यो जिल्ला कार्य समितिको जुन व्यवस्थित ढङ्गले जिल्ला कार्य समिति अगाडि बढेको छ, सभापतिले जुन ढङ्गले यो पार्टीमा अगाडि बढाउनु भएको छ तर उहाँले चाहिँ सबैले समान रूपले अगाडि बढाएर सङ्गठन मजबुतको लागि राम्रो काम भएको छ मैले यहाँ देखेँ। र जति बाहिर चाहिँ हल्ला यस्तो काङ्ग्रेसहरूको बिचमा राम्रो छैन, काङ्ग्रेसहरू झगडा मात्रै गर्छन् भन्ने जुन भनाइ थियो तर ललितपुरमा खासै मैले त्यस्तो चाहिँ भेटाएन। अलिअलि कतै न कतै सानातिना कुरा त घरमा पनि हुन्छ नि, घरमा पनि कहिले कहिले त एक दुईवटा कुरा यसो नमिल्दा अलिकति डिस्कस हुने त्यो स्वाभाविक हो। यो त नेपाली काङ्ग्रेस यति ठुलो पार्टी यत्रो सात सालदेखि अहिलेसम्म आउँदाखेरि यो पार्टी त धेरै लामो सङ्घर्ष गरेको पार्टी हो नि त। यहाँ त यो पार्टीले न राणाकाल पनि समाप्त गर्यो, प्रजातन्त्र लिएर आयो, पञ्चायतको पनि समाप्त भयो र नेपाली काङ्ग्रेसै अगुवाईमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सङ्घर्ष भयो। 46 सालमा मुलुकमा प्रजातन्त्र आयो, त्यसपछि पनि केही साथीहरूलाई चित्त बुझेन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि 62-63 आन्दोलनमा यो मुलुकमा आयो। अब संविधानले चाहिँ संविधानमा व्यवस्था भए बमोजिम सङ्घको र प्रदेशको निर्वाचन पनि दोस्रोचोटि भइसकेको अवस्था छ, संविधान पनि राम्रोसँग चलायमान भएको अवस्था छ। त्यसैले गर्दा पार्टीहरू पनि त्यही अनुसार चाहिँ पार्टीले पनि अगाडि बढिरहेको छ र यति मैले यहाँहरूको बिचमा राख्न चाहे, यति नै कुरा हो। समग्रमा चाहिँ त्यो 18 बुँदा भनेको संयन्त्रको तयारी चुस्त दुरुस्त यही नै हो।
यति भन्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो जिल्लामा चाहिँ पाँचजना नेपाली काङ्ग्रेस पाँचजना केन्द्रीय सदस्य हुनुहुन्छ। गएको स्थानीय तहको निर्वाचनमा यो चाहिँ ललितपुरका 71 वडा मध्ये हामीले 38 वडा जितेका छौँ स्थानीय तहमा। चाहिँ नगरपालिका चाहिँ हामीले 7 वडा पदाधिकारी 12 वडा पदाधिकारी मध्ये 7 वडा पदाधिकारी जित्न सफल भएका छौँ। त्यही अनुपातमा यो चाहिँ प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा चाहिँ त्यही अनुपातमा रिजल्ट आउन सकेन। पाँचजना केन्द्रीय सदस्य भएको चाहिँ क्षेत्रमा नै जिल्ला सभापतिले चाहिँ पराजित हुनु पर्ने अवस्था छ। यसको कारण के पत्ता लगाउनु भयो र यसलाई भोलि समाधान गर्ने चाहिँ के देख्नुभयो? तपाईँले प्रतिवेदनमा के समेट्नु भयो? यो समस्या समाधान हुने किसिमले आयो कि आएन तपाईँलाई? यो यसमा चाहिँ के रहेछ जस्तो लाग्यो? यसलाई चाहिँ समाधान कसरी हुन सक्ने रहेछ? तपाईँले के पाउनु? यो यसमा चाहिँ म सभापति पनि म आफै उम्मेदवार थिएँ प्रदेश ख क्षेत्र नम्बर 3 प्रदेश ख। म स्वयं आफैले पनि उजुरी हालेको थिएँ अनुशासन समितिलाई। मैले हालिसकेको छु अनुशासन समितिले जो साथीहरू कार्यवाही पर्नु भएको छ उहाँहरूलाई चाहिँ स्पष्टीकरण मागेर प्रक्रिया पुर्याएर छानबिनको घेरामा राखेर उहाँहरूले चाहिँ अन्तिम अस्ति तपाईँको चाहिँ 4 महिना 18 गति कति गति उहाँले सायद चाहिँ 17 गति उहाँले चाहिँ प्रदेश बागमती प्रदेशलाई चाहिँ फल्ला फल्ला व्यक्तिलाई चाहिँ यो धरो चाहिँ कार्यवाही पठाइएको छ सिफारिसको लागि अनुरोध गरिएको छु भनेर चाहिँ कार्यवाही सिफारिस चाहिँ अनुरोध गरेको। अनि अर्को हाम्रो चाहिँ कारवाहीको प्रणाली चाहिँ हाम्रो विगतदेखि नै चल्दै आएको, जब 15 वर्षदेखि चाहिँ त हामी साक्षात्कारै छौँ यो कारवाहीको सिलसिला क्रममा, फुवा हुने सिलसिलाको क्रममा पनि साक्षात्कार गरेका छौँ। जस्तै एकपल्ट कारवाही गरिन्छ, मान्छेले गल्ती गरेर नै कारवाही गरिन्छ, कारवाही गर्दाखेरि कुनै छिद्र चाहिँ हुन्छन् त्यसलाई, त्यो छिद्रले गर्दाखेरि उसको कारवाही परिपक्व हुँदैन। अनि त्यो जति समय कारवाही गरियो उसलाई चाहिँ अगाडि नै त्यसको चाहिँ सुधार नभइकन पनि कारवाही फिर्ता लिने, अथवा चुनाव आएपछि कारवाही फिर्ता लिने, अथवा कसैलाई मन लागेपछि कारवाही फिर्ता लिने प्रणाली छ, एउटा सिस्टम छ। जुन कारणले गर्दाखेरि जो कारवाही गरे हो उही नै चाहिँ हर्दगर्दा हुने अवस्था पनि आएको छ। जो इमान्दार भएर लाग्छ त्यो चाहिँ पछाडि पर्ने अवस्था पनि आएको छ। यो अवस्था पछि सिर्जना हुन सक्छ कि सक्दैन? धन्यवाद। मैले आज पनि बोलेको छु, विधि र विधान अन्तर्गत बसेर हामी हिँड्नुपर्छ। यदि यद्यपि केन्द्रीय कार्य समिति अनुशासन समिति छ, केन्द्रीय कार्य समितिको अनुशासन समितिले पनि विभिन्न कोणबाट छानबिनहरू गर्छन् नै होला। त्यो छानबिन गर्ने क्रममा जिल्ला अनुशासन समितिसँग नसोधिकन 81 केन्द्रीय कार्य समितिको अनुशासन समितिले फल्ला फल्ला व्यक्तिको चाहिँ कारवाही फुका गरिएको छ भनेर भन्दैमा नेपाली कार्य समितिको जिल्लाले चाहिँ मान्नेवाला चाहिँ छैन। मैले प्रष्ट रूपमा भनेको छु, कुनै न कुनै ढङ्गको उहाँहरूलाई नसेध दिएन भने अब आउने दिनमा राष्ट्रिय चुनाव होस् स्थानीय चुनाव होस् त्यस्तो चुनाव चाहिँ खुलायाम नेपाली काङ्ग्रेसको क्याडरहरूले विरोध गर्न सक्छ। त्यसै कारणले अबदेखि नै अनुशासनको घेरामा उहाँहरूलाई राख्नु कारणलाई नेपाली काङ्ग्रेस ललितपुर जिल्ला कार्य समिति कटिबद्ध छ। यो अनुशासन जो हामीले चाहिँ नि अनुशासन समितिले चाहिँ नि प्रदेशमा दिएको छ, प्रदेशले केन्द्र अनुशासन समितिले पुर्याउँछ र उहाँलाई कुनै न कुनै ढङ्गको नसिहत चाहिँ उहाँलाई दिनैपर्छ। त्यो हामी दिन रहन्छ। यत्रो कार्यक्रम गर्नुभएको छ, पचास शर्मा ल्याएन भन्नुभएको छ, तपाईँले भनेको एकदम सही हो। हामीले हाम्रो नेतृत्व आइसकेपछि हामीले ललितपुर जिल्लामा अभिलेखीकरणको मुद्दा हामीले सुरु गऱ्यौँ। लगभग हामी हाम्रो नेतृत्व 1.5 महिना भित्रै आइसकेपछि 1.5 महिना त त्यो प्रचार प्रसारकोमा किन आएर भनेर भन्छौँ भनेर भन्दाखेरि अब हाम्रो चाहिँ नि प्रचार प्रसार शाखाहरू पनि छन्। अब हामीले धेरै कुराहरू प्रचार प्रसार शाखामा पनि हामी भन्ने गर्छौँ र कतिपय हाम्रो साथीहरूको चाहिँ नि अलिकति मनस्थिति चाहिँ कस्तो पनि देखियो त भनेर भन्दाखेरि तपाईँको पार्टीभित्रको आन्तरिक कलहलाई चाहिँ नि बढी प्रचारमा ल्याउने परिपाटी बस्यो र पार्टीभित्रको सङ्गठनको विषयमा चाहिँ त्यति चासो राखेर प्रचार प्रसारमा गएको चाहिँ हाम्रै साथीहरू पनि देखेन। तर हामीले पटक पटक भन्ने गरेका छौँ कि हामीले धेरै किसिमको चाहिँ नि हाम्रो नेतृत्व आइसकेपछि 14 महाधिवेशन त नयाँ नेतृत्व आइसकेपछि तपाईँले त्यो सँगै जोड्नुभयो, यो भवनकै कुराहरू गर्नुभयो, यो तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ एकदम कस्तो कस्तो किसिमको चाहिँ भवन थियो, यहाँ न रङ्ग थियो, न यो छाना थियो, न यहाँ किसिमको
इतिहासमै पहिलो पटक ललितपुर जिल्लामा 56% चुनाव हामी जित्न सफल भयो।
यो भनेको ललितपुर जिल्लामा पहिलो इतिहास प्ले गरेको आजभन्दा अगाडि 33% भन्दा प्रतिशतभन्दा बढी चाहिँ चुनाव जितेको अवस्था थिएन अझ पनि हामीले केही केही वडाहरूमा हामीले चाहिँ नि हाम्रो नेतृत्वको कारणले गर्दाखेरि हामीले हाम्रो कमी कमजोर कारणले टिकट वितरणमा केही कमी कमजोर भएको कारणले गर्दाखेरि हामीले अझ केही चाहिँ नि वडाहरू जित्ने वडा पनि हामीले चाहिँ त्यहाँ चाहिँ जिताउन सकेको अवस्था रहेन यदि साँच्चै नै हामीले चाहिँ त्यसमा चाहिँ अलिकति चाहिँ हामी चाहिँ संवेदनशील भएर सबै नेताहरू चाहिँ सँगै बसेर संवेदनशील भएर हामीले त्यो टिकट वितरण चाहिँ गरेको भइदियो भने 33 को ठ्याक्कै 66% हुन्थ्यो ठ्याक्कै 66% हुन्थ्यो त्यस्तो चाहिँ चुनाव जित्थ्यौँ हामी तर संजोगले हामी चाहिँ केही वडाहरू आफ्नै कमी कमजोरीको कारणले गर्दाखेरि हामी हार्न पुग्यौँ निश्चय पनि यसलाई देशको रूपमा लिएर अब आउने दिनमा यसलाई चाहिँ हामी सुधारेर अगाडि जाने हामी प्रयास गर्छौँ र हाम्रो अबको चाहिँ सङ्कल्प भनेको 84 सालको चुनाव मात्र होइन त्यसपछिको दिनसम्म पनि हामीले चाहिँ सङ्गठन रह्यो न चुनाव जित्ने हो त्यसै कारणले सङ्गठन ठुलो महत्त्वपूर्ण छ भन्ने हिसाबले यो अभियान पनि आएको छ यो अभियानको विषयमा यहाँले केन्द्र सचिवले राख्नुभयो ललितपुर जिल्लामा 10 दिनमा 20 वटा कार्यक्रम भएको छ यो कार्यक्रमले यो अभियानले ललितपुर जिल्लाको सङ्गठन एकदम मजबुत र सुदृढीकरण गरेर चाहिँ अगाडि बढ्छ भन्ने हामीले विश्वास लिएका छौँ हाम्रो नेतृत्व आइसकेपछि प्रेस युनियनमा पनि नयाँ नेतृत्व साथीहरू आउनुभयो तत्पश्चात प्रेस युनियनका साथीहरूलाई मैले सुरुदेखि भनिरहेका थियौँ तपाईँहरूले तपाईँको कार्यालय सञ्चालन गर्न पार्टीसँग समन्वय गरेर पार्टीभित्रैबाट यही पार्टी कार्यालयमै तपाईँको जुन कार्यालय राखेर पनि हुन्छ तपाईँलाई यहाँ खुला रूपमा चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ यहाँ कोठा पनि दिन्छौँ भनेर पहिलेदेखि भनेका थियौँ त्यो बिचमा 81 तपाईँको राष्ट्रिय चुनाव आयो स्थानीय चुनाव आयो प्रदेशसँगको चुनाव आयो मैले त सुरुदेखि भनिरहेका छौँ ललितपुर जिल्लामा प्रेस युनियनले असाध्यै राम्रो महत्त्वपूर्ण कामहरू गरिरहेको छ त्यसै कारणले गर्दाखेरि अरू भातृ संस्था स्वेच्छुक संस्थालाई हेर्ने दृष्टिकोण भन्दा पनि अझ फरक ढङ्गले हामीले चाहिँ तपाईँको पनि प्रेस युनियनका साथीलाई हेरेर बसेको अवस्था छ यद्यपि तपाईँले पनि देखिसक्नु भएको छ होला गएको तपाईँको चाहिँ प्रेस युनियनको चुनावहरूमा तपाईँले सर्वसम्मत गराउने हामीले प्रयास गऱ्यौँ र तपाईँले सर्वसम्मत गरेर चाहिँ तपाईँले चयन पनि गर्नुभयो होइन भन्दाखेरि हामीले के दिन्छौँ त भनेर भन्दै गर्दाखेरि हामीले त तपाईँको संस्थालाई आवश्यकता अनुसार हामीले सहयोग गऱ्यौँ होइन तर त्यो सहयोगमा चाहिँ हामीले के कति गऱ्यौँ गरेन भने तपाईँले अनुभूति पाउनुभयो कि भएन त्यतातर्फ मैले तपाईँलाई नै मैले विषयमा एउटा गरेँ प्रश्न गरेँ र अब आउने दिनमा पनि नेपाली काङ्ग्रेस ललितपुर जिल्लाले प्रेस युनियनलाई के कस्तो गर्नुपर्ने हो तपाईँले भन्नुहोस् तपाईँहरूलाई चाहिँ जे जस्तो पनि सहयोग गर्न चाहिने नेपाली ललितपुर जिल्ला कार्यसमिति तयार छ यो अभियानको कुरामा जुन यो पार्टीमा चाहिँ हाम्रो उक्त बुथ भन्ने एकदमै छ केन्द्रदेखि यहाँ अब जिल्ला तह अब क्षेत्र अब वडा सबैतिर यो रहेको अवस्था छ यसले गर्दा तपाईँको चाहिँ अब यो जस्तो यो विभिन्न इलेक्सनहरू पनि अब कतै सहयोग भयो होला कतै असहयोग भयो होला त्यस्तो कुराहरू पनि बाहिर आएको छ यो अभियानकै क्रममा तपाईँ जुन यो 6 वटा पालिका 6 वटा स्थानीय तह जिल्ला सबैतिर तपाईँ जाँदाखेरि चाहिँ त्यसको प्रभाव चाहिँ तपाईँलाई कस्तो के पाउनु भएको छ जुन बेला नेपाली काङ्ग्रेसका राष्ट्रिय चुनाव र स्थानीय चुनावमा चुनाव हुँदै गर्दाखेरि हाम्रा उम्मेदवारहरूले सङ्कल्प पत्र र घोषणा पत्रमा जे जे उल्लेख गरेको छ ती कुराहरू लिएर उहाँले चाहिँ विकासको योजनाको कार्यक्रमहरू के कस्तो विकास कार्यक्रमहरू सङ्कल्प पत्र र घोषणा पत्रमा उहाँले चाहिँ पहिला उम्मेदवार हुँदाखेरि बोलिएको थियो के दिएको थियो ती कुराहरू के पनि काम भएको छ छैन भन्ने एउटा त्यो आधार हुनसक्छ र विशेष गरिकन जनप्रतिनिधिहरूसँगै निर्वाचित जनप्रतिनिधिसँगै हामी चाहिँ जोडिएर हामी चाहिँ तपाईँको चाहिँ यो अभियानमा चाहिँ लाग्छौँ